Hello student of class 7. In this video we are going to start the new chapter unit 1 measurement, and the first one is introduction. Measurement is very important in our daily life. It is used every day. For example, when we go grocery shop or vegetable market, the shopkeeper will measures anything or most of the things before giving to us. Similarly, when we go to the tailor कहाँ गयो भने पनि उसले हाम्रो बडीलाई पहिला के गर्छ, measures our body before stitching the clothes. Yes, measurement is very important. Then what is measurement? Here is the definition. Measurement is the process of comparison of unknown physical quantity with the known standard quantity of same nature. Yes, measurement के हो? Measurement भनेको the process of comparison of unknown physical quantity. Yes, here the potatoes जसको हामीलाई क्वान्टिटी हामीलाई थाहा छैन, त यो यसलाई केसित कम्पेयर गर्दा छ, this weight which has 1 kg क्वान्टिटी, यसको चाहिँ क्वान्टिटी थाहा छ, त यसलाई with the help of beam balance they are compare हो. यही अननोन फिजिकल क्वान्टिटीलाई नोन स्ट्यान्डर्ड क्वान्टिटीसित कम्पेयर गर्नु प्रोसेसलाई, र दुवै एउटै नेचरको हुनु पर्यो. यसको वेट छ भने यसको पनि वेटै आउँछ, लेन्थ त आउँदैन, त्यही भएर दिस इज कल्ड द मेजरमेन्ट. Okay, there are certain things which can be measured and there are certain things which cannot be measured. For example, length, mass, time यसलाई मेजर गर्न सकिन्छ, यसलाई फियर, एङ्गर, ह्याप्पिनेसलाई सक्दैन. त्यही भएर क्वान्टिटी, त क्वान्टिटीलाई दुई भागमा बाँडेको छ. एउटा हुन्छ फिजिकल क्वान्टिटी, अर्को हुन्छ नन फिजिकल क्वान्टिटी, र दुवैको डेफिनेसन बुकमा दिएको छ. Those quantities which can be measured are called physical quantities. जस्तै लेन्थ, मास, टाइम, यसलाई हामीले नाप्न सकिन्छ, त्यो फिजिकल क्वान्टिटिज भइहाल्यो. अनि नेक्स्ट दोज क्वान्टिटिज which cannot be measured are called नन फिजिकल क्वान्टिटी. त्यो फिजिकल क्वान्टिटी जसलाई नाप्न सकिन्छ, जस्तै फियर, एङ्गर, ह्याप्पिनेस, यिनीहरूलाई हामीले मेजर गर्न सकिँदैनौँ. द्याट्स वाइ दिज आर द एक्जाम्पल अफ नन फिजिकल क्वान्टिटिज. यस, फिजिकल क्वान्टिटी भइहाल्यो. फिजिकल क्वान्टिटीलाई पनि फर्दर इट इज डिभाइडेड इन्टु टु टाइप्स. एउटा छ फन्डामेन्टल क्वान्टिटी र अर्को छ डिराइभ क्वान्टिटी, र दुवैको डेफिनेसन बुकमा दिएको छ. फन्डामेन्टल क्वान्टिटिज आर दोज क्वान्टिटिज विच आर इन्डिपेन्डेन्ट अफ वान एन्ड अदर एन्ड क्यान बी मेजर इन्डिपेन्डेन्टली. मतलब भनिरहेको छ कि फन्डामेन्टल क्वान्टिटिजहरू चाहिँ के हुन्छ, दे आर इन्डिपेन्डेन्ट, एकअर्कामा भर पर्दैन र तिनीहरूलाई अलगै अलगै नाप्न सकिन्छ विदाउट द निड अफ वान एन्ड अदर. अर्को डिराइभ क्वान्टिटिज पनि डेफिनेसन यहाँ दिएको छ. द क्वान्टिटिज विच क्यान बी एक्सप्रेस इन टर्म्स अफ फन्डामेन्टल क्वान्टिटी. त्यो क्वान्टिटिजहरू जसलाई चाहिँ फन्डामेन्टल क्वान्टिटिजको टर्म्समा लान सकिन्छ, अथवा त्यो क्वान्टिटिजहरू जो फन्डामेन्टल क्वान्टिटिजबाट आएको हो त्यसलाई भनिन्छ डिराइभ क्वान्टिटिज. जस्तै एरिया, भोल्युम, एक्सेलेरेसन, दिज आर द एक्जाम्पल अफ डिराइभ क्वान्टिटिज. ओके, यो प्याराग्राफमा यो जुन जुन अन्डरलाइन गरेको छ डेफिनेसनहरू, यु हेभ टु लर्न इट. ओके, नेक्स्ट टपिक इज इम्पोर्टेन्स अफ मेजरमेन्ट. मेजरमेन्टको इम्पोर्टेन्ट पहिलो नम्बर हेर्नु. मेजरमेन्ट इज इसेन्सियल इन सेलिङ एन्ड बाइङ गुड्स. सामानहरू खरिद बिक्री गर्नको लागि मेजरमेन्ट चाहिन्छ. त्यसै गरी इट इज इसेन्सियल फर मेकिङ अफ डेली फुड. जस्तै डेली फुडमा कुनै कुनै रेसिपीहरूमा भनेको हुन्छ कि यति मतलब यति मात्राको, यति क्वान्टिटीको यो सामान चाहिन्छ. त्यहाँ हामीले अभियसली के गर्नुपर्छ, वी हेभ टु मेजर देम, नत्र भने त्यो क्वान्टिटीको हामीलाई सामान पाइँदैन. त्यसै गरी इट इज इसेन्सियल फर ग्लोबल अन्डरस्ट्यान्डिङ अफ द क्वान्टिटी अफ कुनै पनि सब्सट्यान्सको ग्लोबल क्वान्टिटी कति हो, मतलब त्यो क्वान्टिटी जुन चाहिँ जहाँ पनि जाँदा पनि सेम रहन्छ. त्यही जस्तै कुनै एउटा वस्तुको मास 1 kg छ भने जहाँ पनि गयो भने के हुन्छ, त्यो 1 kg नै हुन्छ. त्यही हो, त ग्लोबल अन्डरस्ट्यान्डिङ अफ क्वान्टिटी थाहा पाउनको लागि पनि यो मेजरमेन्ट चाहिन्छ. र डी नम्बर, इट इज इसेन्सियल फर साइन्टिफिक एक्सपेरिमेन्ट एन्ड रिसर्च. एक्सपेरिमेन्टहरू, रिसर्चहरू गर्नको लागि पनि मेजरमेन्ट चाहिन्छ, जहाँ ल्याबमा के हुन्छ, हरेक कुरालाई मेजर गरिएको हुन्छ. ओके, यस, हियर द यो दुईवटा पोइन्ट एबी, दे आर भेरी इम्पोर्टेन्ट अर दे आर इजी टु लर्न, सो यु हेभ टु लर्न इट. ओके, नेक्स्ट इज युनिट. यहाँ हेयर इज द डेफिनेसन सुरुमै दिएको छ. द स्ट्यान्डर्ड क्वान्टिटी विच इज युज फर द कम्पेरिजन अफ अदर फिजिकल क्वान्टिटिज अफ सेम काइन्ड इज कल्ड युनिट. मतलब त्यो स्ट्यान्डर्ड क्वान्टिटी जुन चाहिँ युज गरिन्छ के गर्नको लागि, अरू फिजिकल क्वान्टिटिजको सँग कम्पेयर गर्नको लागि चाहिँ युनिट भनिन्छ. जस्तै हामीले अघि एक्जाम्पल हेरेको थियो, यसमा हामी यो जुन यो 1 kg छ, जस्तै यो वेट्स हो, तर यसको क्वान्टिटी हामीलाई थाहा छ कुन हो, 1 kg हो. यो जुन यो भ्यालु छ, यसको भ्यालु छ, यही हो स्ट्यान्डर्ड क्वान्टिटी, मतलब यसलाई नै भनिन्छ युनिट. युनिट इज फर्दर डिभाइडेड इन्टु टु टाइप्स. एउटा हुन्छ फन्डामेन्टल युनिट र अर्को छ डिराइभ युनिट. ल, यसको डेफिनेसनहरू बुकमा दिएको छ.
Okay, here is the definition. Fundamental unit, the units which are independent of other units are called fundamental unit. त्यो युनिटहरु जो चाहिँ एकअर्कासित इन्डिपेन्डेन्ट छ त्यसलाई भनिन्छ फन्डामेन्टल युनिट. एन्ड यु क्यान सी द टेबल, या टेबलमा हेर्न सक्छौँ. जस्तै दिज आर द फन्डामेन्टल क्वान्टिटिज. त हामीलाई त युनिट चाहिएको हो, त यही फन्डामेन्टल क्वान्टिटिजको युनिट हो. यहाँ देखेको छ हामीहरू जेनेरेटर सिम्बल बढी युज गर्छ. जस्तै लेन्थको मिटर, मासको केजी, टाइमको सेकेन्ड, टेम्परेचर केल्भिन, क्यान्डेला, करेन्टको एम्पियर र त्यसै अमाउन्ट अफ सब्स्टेन्स मोल छ. यसमा सबैभन्दा पनि जुन मैले टिक गरेको छु त्यो चाहिँ राम्रोसित पढ्नु. त्यसै गरी अब नेक्स्ट छ डिराइभ्ड युनिट्स. हियर इज द डेफिनेसन. द युनिट्स विच आर डिराइभ्ड अर प्रोड्युस फ्रम 2 or more फन्डामेन्टल युनिट्स आर कल्ड डिराइभ्ड युनिट. त्यो युनिटहरू जुन चाहिँ 2 या 2 भन्दा बढी फन्डामेन्टल युनिट्सहरूबाट डिराइभ भएको हो या आएको हो, त्यसलाई प्रोड्युस भएको हो, त्यसलाई भनिन्छ डिराइभ्ड युनिट. हियर इज द टेबल. त्यसमा धेरै दिएको छ. जस्तै यो त डिराइभ क्वान्टिटिज भयो, हामीलाई युनिट चाहिन्छ. जस्तै हामी सिम्बल बढी युज गर्छौँ. जस्तै फोर्सको एसआई युनिट के भयो, न्युटन, प्रेसर पास्कल, वर्क एनर्जी जुल, त्यसै गरी पावर वाट, एरिया स्क्वायर मिटर अथवा मिटर स्क्वायर. ल यहाँ यता पनि दिएको छ. यसमा तिमीहरूले यो 8 नम्बर पोइन्टसम्म चाहिँ यु सुड लर्न प्रोपरली, यहाँसम्म चाहिँ आउनुपर्छ. Okay, there are next topic is system of units. There are 4 system of units: CGS, MKS, PS, SI system. यसमा they are used for measuring the length, mass and time. मतलब जेनरली यो तीनटालाई नापिन्छ. र यदि तिमीलाई यो फुल फर्म थाहा भयो भने डेफिनेसन पनि हाल्छ. फर एक्जाम्पल CGS, C for centimeter, G for gram and S for second. तो भइहाल्यो. It is a system of unit in which length is measured in centimeter or expressed in centimeter, the mass in gram and time in second. तो भइहाल्यो. It is called the CGS system, which is also called the French system. MKS system भनेको it is the system of unit in which the length is measured in meter, mass in kilogram and time in second. So it is also called metric system. PS सिस्टममा के हुन्छ, लेन्थलाई नापिन्छ फुटमा, मासलाई नापिन्छ पाउन्डमा एन्ड टाइम इन सेकेन्ड. एन्ड इट इज अल्सो कल्ड द ब्रिटिस सिस्टम. अनि एसआई सिस्टम इट इज द मोडिफाइड एन्ड एक्सटेन्डेड फर्म अफ एमकेएस सिस्टम अफ. किनभने यसमा एमकेएसमा जतिवटा 3टा युनिट छ त यसमा पनि 3टा युनिट हुन्छ, प्लस यसमा अझै अरू त्यो 4वटा जति युनिट एक्स्ट्रा बढी छ. त्यही भएर इट इज द मोडिफाइड एन्ड एक्सटेन्डेड फर्म अफ एमकेएस सिस्टम अफ युनिट्स. ओके, यसमा यो डेफिनेसन हो यु विच यु क्यान लर्न इजिली. Okay, next topic is measurement of length. Here I have written the definition. The distance between any 2 points is called length. मतलब कुनै दुईटा पोइन्ट बिचको जुन डिस्टेन्स हुन्छ त्यसलाई भनिन्छ लेन्थ. अनि यस obviously SI unit of length is meter, त्यो तिमीलाई थाहै छ. And there are some units which are smaller than the meter. They are called the short multiple of meters. They are used for measuring the small distance. For example, centimeter, millimeter, micrometer, nanometer. And there are some units which are bigger than the meter भन्दा ठुलो छ, which are called the multiple of second. And they are used for measuring the large distance. जस्तै kilometer, light year, AMU, parsec. These are the units which are greater than meter and they are called the multiple of meters. Okay. Here is a small table. They are used for numerical. For example, यो तीनटा चाहिँ इम्पोर्टेन्ट छ. जस्तै 1 किलोमिटर इक्वल 1000 मिटर, तिमीलाई आइहाल्छ. 1 मिटर इक्वल टु 100 सेन्टिमिटर एन्ड 1 सेन्टिमिटर इक्वल टु 10 मिलिमिटर. त यो यही हो, यो याद छ भने तिमीहरूको न्युमेरिकल बनिहाल्छ. त्यसै गरी नेक्स्ट टपिक छ इन्स्ट्रुमेन्ट युज फर मेजरिङ लेन्थ. अभियसली देयर आर मेनी इन्स्ट्रुमेन्ट. फर एक्जाम्पल रुलर, मिटर स्केल, मिटर रड, स्टिल टेप, फ्लेक्सिबल टेप. यसमा यति धेरै छ, त कुनै 2 या 3टा यु सुड लर्न. ओके, नेक्स्ट टपिक इज करेक्ट वेज अफ मेजरिङ लेन्थ. यो त्यति इम्पोर्टेन्ट छैन, त्यो बुझिहाल. जस्तो पहिलो नम्बर छ प्यारालेक्स इरर. अभियसली वाइल मेजरिङ एनिथिङ आवर आइज सुड बी भर्टिकली अपोजिट अफ द्याट पोइन्ट. कुनै पनि पोइन्टको जहाँ हामी मेजर गरिरहेको छौँ त्यो पोइन्टको हाम्रो आँखा के हुनुपर्छ, भर्टिकली अबोभ हुनुपर्छ. इफ यु लुक एट फ्रम द साइड देन अभियसली इट माइट गिभ द रङ रिडिङ दिनसक्छ, जसले गर्दा हाम्रो मेजरमेन्ट सही आउँदैन. त्यही भएर त त्यो इरर जुन चाहिँ हामीहरूको आईको पोजिसनले गर्दा हुन्छ त्यसलाई नै भनिन्छ प्यारालेक्स इरर. एन्ड सिमिलरली इरर ड्यु टु द फल्टी कन्स्ट्रक्सन अफ स्केल. अभियसली यदि स्केलै रङ छ भने, रङ कन्स्ट्रक्सन भएको छ भने अभियसली इट विल गिभ रङ रिडिङ. फर एक्जाम्पल हामीहरू यो फर्स्ट र सेकेन्ड फिगरमा त यहाँ देखिरहेको छ, यसमा कुनैमा पनि यो एकरूपता छैन, यसमा एकदम मिलेको छ. द्याट्स वाइ दिस विल गिभ द रङ रिडिङ. ओके, एन्ड नेक्स्ट इज इरर ड्यु टु द जिरो मार्क नट बिङ एट द एज अफ द स्केल. यदि यो स्केलको एजमा 0 मार्क छैन भने तब पनि रङ रिडिङ दिन्छ. जस्तै यहाँ त यता राखेको छ, यो त रङ नै राखेको छ. त अभियसली यता यो साइडमा पनि 0 कहाँ हो त्यो हामीलाई इन्डिकेट गरेको छैन. त यो साइडमा चाहिँ गरेको छ, जस्तै एउटा लामो धर्को, त्यसको मतलब त्यो 0 हो. त यता गरेको छैन, त्यही भएर त दिस स्केल गिभ्स द इरर रिडिङ. ओके, एन्ड नेक्स्ट इज इरर ड्यु टु द पोजिसन अफ स्केल.
obviously यदि हामीले if you place the scale in improper order, then it will give the wrong reading. That's why our scale should be parallel to this object. यो अब्जेक्टको प्याराललमा हुनुपर्छ र यदि डायगोनल अथवा यसरी त्यो जथाभावी राख्यो भने त्यसले के गर्छ, इट विल गिभ द रङ रिडिङ. ओके, यो भइहाल्यो. त्यसै गरी नेक्स्ट छ मेजरिङ द स्मल थिकनेस. फर इक्जाम्पल देयर आर सम थिकनेस, दे आर भेरी स्मल थिकनेस विच क्यानट बी क्यालकुलेटेड बाई द रुलरको मद्दतले नाप्न गाह्रो हुन्छ. जस्तै फर इक्जाम्पल यो बलको थिकनेस अथवा डायमिटर नाप्न गाह्रो हुन्छ. त्यस्तै गरी यो क्वाइनको पनि हामीलाई थिकनेस नाप्न गाह्रो हुन्छ. त्यति बेला चाहिँ हामीहरूले अलिकति टेक्निक लगाउँछौँ. जस्तै यो बलमा पनि के गरेको छ भने यसको दुवै यो नचलोस् भनेर स्टेबल राख्न दुवै साइडमा ब्लक राखेको छ. त ब्लक राखेपछि अब हामीहरूले स्केलको मद्दतले के गर्छ, यो र यो साइडलाई मेजर गर्छ र मेजर गर्दाखेरि त्यहाँबाट यसको के हुन्छ, डायमिटर आइहाल्छ. त्यसै गरी यहाँनिर छ मेजरिङ द लेन्थ अफ कर्भ लाइन. हियर द यो एबी एउटा कर्भ लाइन छ, यसलाई पनि नाप्न त अब स्केलले इट इज अलमोस्ट इम्पोसिबल. त एट द टाइम त त्यहाँ के गरेको छ भने यो डोरी लिएर त्यो डोरीले बिस्तारै यसलाई बेन्ड गर्दै नापेको छ र पछि के गरेको छ भने यो डोरीलाई के गर्ने, यो स्केलमा यहाँ तिमी देख्न सक्छौ स्केलमा राखेर सिधा राखेको छ, जसले गर्दा के हुन्छ त दिस लेन्थ अफ दिस रोप इज इक्वल टु द लेन्थ अफ दिस कर्भ लाइन. त्यो कर्भ लाइनको के भइहाल्छ नि, लेन्थ आइहाल्छ. ओके, हियर इज द नेक्स्ट टपिक विच इज मास. यहाँ डेफिनेसन दिएको छ द अमाउन्ट अफ म्याटर कन्टेन इन अ बडी इज कल्ड मास. मतलब बडीमा भएको टोटल अमाउन्ट अफ म्याटर त्यसलाई भनिन्छ मास भनिन्छ. र मास अफ द बडी डिपेन्ड्स अपन द नम्बर अफ एटम अर मोलिक्युल्स. नम्बर अफ एटम अथवा मोलिक्युलमा डिपेन्ड गर्दछ भने द मास अफ अब्जेक्ट इज अलवेज कन्सटेन्ट. द्याट मिन्स इट डज नट चेन्ज फ्रम वान प्लेस टु एनदर प्लेस टु प्लेस अनुसार फरक पर्दैन, सबैको मास के हुन्छ, एउटै हुन्छ. ओके, नेक्स्ट इज युनिट अफ मास. अभियसली यस युनिट अफ मास इज 1 kg. देयर आर सम युनिट्स विच आर स्मलर द्यान द केजी. दे आर युज फर मेजरिङ द स्मलर क्वान्टिटी, फर इक्जाम्पल ग्राम, मिलिग्राम. एन्ड देयर आर सम युनिट्स विच आर ग्रेटर द्यान द केजी विच आर कल्ड द मल्टिपल्स अफ केजी एन्ड दे आर युज फर मेजरिङ द लार्जर क्वान्टिटी. यो भइहाल्यो. फर इक्जाम्पल क्विन्टल, टन, यो चाहिँ के हुन्छ, केजीभन्दा ठुलो हुन्छ, त्यही भएर मल्टिपल अफ केजी भनेको. Here you can see a small list. यो चाहिँ एकदम इम्पोर्टेन्ट फर न्युमेरिकल प्रब्लम. फर इक्जाम्पल 1 metric ton इक्वल टु 10 क्विन्टल, 1 क्विन्टल इक्वल टु 100 kg, 1 metric ton इक्वल टु देन कति केजी हुन्छ, 1000 kg, 1 kg इक्वल टु 1000 ग्राम, 1 ग्राम इक्वल टु 1000 mg मिलिग्राम. यो तिमीलाई आइहाल्छ. नेक्स्ट इज इन्स्ट्रुमेन्ट युज फर मेजरिङ मास. यसमा यहाँ तल दिएको छ, जस्तै दे आर द बिम ब्यालेन्स, इलेक्ट्रोनिक वेजिङ मसिन. ओके, दिज आर टु आर युज फर मेजरिङ द मास. तर यो स्प्रिङ ब्यालेन्स नलेख्ने बिकज इट इज युज फर मेजरिङ वेट. ओके, नेक्स्ट टपिक इज मेजरमेन्ट अफ टाइम. त हियर इज द डेफिनेसन दिएको छ द ग्याप अर इन्टरभल बिट्विन एनी टु इभेन्ट्स कन्सिक्युटिभली यहाँ लेखेको छ. त त्यो ग्याप अर इन्टरभल बिट्विन एनी टु इभेन्ट्स इज कल्ड टाइम. कन्सिक्युटिभ किन भन्यो भने एकपछि अर्को हुनु पऱ्यो. जस्तै वान सनराइज टु नेक्स्ट सनराइज टु 1 day हो, अथवा वान सनसेट टु नेक्स्ट सनसेट द्याट इज 1 day. त त्यही भएर कन्सिक्युटिभ हुनु पऱ्यो. यसै युनिट अफ टाइम इज सेकेन्ड, तिमीलाई थाहा छ. एन्ड देयर आर सम युनिट्स विच आर स्मलर द्यान सेकेन्ड. दे आर युज फर मेजरिङ द स्मल क्वान्टिटी. दे आर कल्ड द सब मल्टिपल अफ सेकेन्ड्स. फर इक्जाम्पल मिली सेकेन्ड, माइक्रो सेकेन्ड. एन्ड देयर आर सम युनिट्स विच आर ग्रेटर द्यान सेकेन्ड. दे आर कल्ड द मल्टिपल सेकेन्ड. दे आर युज फर मेजरिङ द लार्ज इन्टरभल. एन्ड फर इक्जाम्पल मिनट, आवर, डे, मन्थ. जस्तै यहाँ टेबल दिएको छ, तिमीहरूलाई यो आइ नै हाल्छ, याद पनि हुनुपर्छ फर न्युमेरिकल. एन्ड नेक्स्ट इज इन्स्ट्रुमेन्ट युज फर मेजरिङ टाइम. यस इन द एन्सियन्ट टाइम पहिला जति बेला यो घडीहरू थिएन, यस्तो स्टप वाच, रिस्ट वाच, जुन मोडर्न वाचेसहरू थिएन, त्यति बेला एट द टाइम दे युज द क्यान्डल क्लक, सन डायल, वाटर क्लक, स्यान्ड क्लक यो युज गरिन्थ्यो. बट नाउ डेज द पिपल युज वी हेभ क्वार्ट्ज क्लक, वाच, स्टप वाच एन्ड एटोमिक क्लक. ओके, अनि अमङ देम एटोमिक क्लक गिभ्स द एक्युरेट टाइम.